वैदेशिक रोजगारीबाट फर्किएकाले प्रदेश एकको उदयपुर झापा र भोजपुरमा कोरोना भाइरसको संक्रमण फैलिएको प्रदेश सरकारको निष्कर्ष छ। वैदेशिक रोजगारीबाट फर्किएका र तिनको सम्पर्कमा पुगेकाहरूको समयमै निगरानी र लगत सङ्कलन नगर्दा देशभरिमै सबैभन्दा बढी संक्रमण फैलिएको पाइएको छ। तर स्थिति निकै गम्भीर बनिसक्दा पनि परीक्षणको गति भने अझै तीव्र रूपमा बढाइएको छैन। वैदेशिक रोजगारीबाट फर्किएकाबाट उदयपुरको भुल्केमा, भोजपुरको हतुवागढीमा र झापाको दमकमा कोरोना भाइरस संक्रमण फैलिएको तथ्य पत्ता लागेको छ। वैदेशिक रोजगारीबाट आउनेले संक्रमण फैलाएको निष्कर्ष निस्किएसँगै प्रदेशमा भित्रिएका सबैको स्वास्थ्य अवस्था बुझ्ने, यात्रा विवरण सङ्कलन गरी सम्पर्कमा आएकाको बारेमा जानकारी लिने, उनीहरूको दिनचर्याको विषयमा जानकारी लिने, निगरानी गर्ने जस्ता काम बल्ल सुरु भएको छ। स्वास्थ्य समस्या देखिएका र कोरोना भाइरसको लक्षण देखिएकाको स्वाब परीक्षणलाई पनि तीव्रता दिने प्रदेश सरकारले रणनीति बनाएको छ। अहिले शङ्कास्पद अनि जुन चाहिँ लक्षणहरू देखिएका छन् तिनीहरूको चाहिँ लगभग पिसिआर गर्ने भन्ने हिसाब नै अगाडि बढिरहेको अवस्था छ होइन। त्यसको लागि चाहिँ अब जनस्वास्थ्य प्रयोगशालाहरू अन्य निकायबाट पनि केन्द्रमा पहल गरेर त्यो बिटिएमहरू अथवा रिएजेन्ट ल्याएर काम गर्ने कुराहरू भइरहेको छ। संक्रमित व्यक्तिको यात्रा विवरण र दिनचर्या हेर्दा उनीहरूले सार्वजनिक यातायातको प्रयोग गरेको, निर्बाध रूपमा पसल बजार घुमेको, आफन्त साथीभाइसँग भेटघाट गरेको, सामाजिक दूरी र स्वास्थ्य सजगता नअपनाएको भेटिएको छ। यस्तो अवस्थामा संक्रमितको सम्पर्कमा आएकाको छिटोभन्दा छिटो स्वाब परीक्षण गर्नुपर्ने हो, तर परीक्षण भने सुस्त छ। सबैभन्दा बढी संक्रमित भेटिएको उदयपुरमा 514 जनाको मात्र स्वाब परीक्षण गरिएको छ भने झापामा 721 को आरडिटी र 108 जनाको पिसिआर परीक्षण गरिएको छ। भोजपुरमा 164 जनाको आरडिटी र 1 जनाको पिसिआर विधिबाट परीक्षण गरिएको छ। बिहिबार 1 जनामा संक्रमण पुष्टि भएसँगै शुक्रबार भोजपुरका 14 जनाको स्वाब सङ्कलन गरेको छ। सुनसरीमा अहिलेसम्म 905 जनाको आरडिटी र 371 को पिसिआर परीक्षण गरिएको छ। संक्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको अवस्थामा परीक्षणको गतिलाई तीव्रता दिन आवश्यक देखिन्छ।